दुई हजार बिसको लोगो डिजाइनर को थिएँ उद्धव रिमाल प्रदेश नम्बर को राजधानी विराटनगरमा कहिले घोषणा गरे दुई हजार छिहत्तर जेठ तेइस गते सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो रौतहड दरबार को भवन कसले निर्माण गरेका थिए यसको सही जवाफ वीर शमशेरले मातृभाषामा अध्ययन गर्ने प्रोत्साहन गर्ने शिक्षाको आयोग कुन हो राष्ट्रिय शिक्षा दुई हजार उनपचास राष्ट्रिय शिक्षा उन्पचासले मावि शिक्षकको लागि कति प्रतिशत शिक्षक तलब रकम दिने भनेको थियो पचासी प्रतिशत राष्ट्रिय शिक्षा आयोग उनपचासले कतिऔँ योजनासम्म सबै जिल्लामा कक्षा बाह्रसम्मको अध्ययन गर्ने सहुलियत प्रदान गर्ने जनाएको थियो आठौँ योजनासम्म निजामती कर्मचारीले कति कतिप्रति रोल फार्म भर्नुपर्छ पाँच प्रति निजामती सेवा राजपत्राङ्गी पदमा कसले नियुक्ति गर्छ विभागीय प्रमुखले हाल कति जिल्लामा दिवा खाजा कार्यक्रम सञ्चालित छ बयालिसवटा जिल्लामा साक्षर नेपाल अभियान मन्त्री परिषदबाट कहिले पारित दुई हजार उनसत्तरी छ चौधमा पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास कार्यक्रमको सुरुवात दुई हजार छप्पन्न सन्ताउन्नबाट भएको थियो हिन्दी शास्त्रमा पिएचडी गर्ने पहिलो महिला आशा सिन्हा हुन् राष्ट्रिय पाठ्यक्रम प्रारम्भ दुई हजार छिहत्तरले कक्षा एक आठको कतिवटा सक्षमताहरू तयार गरेको थिएँ बाह्रवटा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति दुई हजार अन्ठाउन्नका सदस्य सचिवको थिए रामसरोवर दुबे नेपालको संविधान दुई हजार बहत्तर अनुसार धारा सत्ताइसमा कुन हकको व्यवस्था छ सूचनाको हक राष्ट्रिय झन्डा बनाउने तरिका संविधानको अनुसूची कतिमा रहेको छ अनुसूची एकमा वर्तमान संविधान अनुसार राज्यका नीतिहरू कतिवटा छन् तेह्रवटा छन् प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ यसको सही आफू छ वर्ष नेपाल वर्तमान संविधान अनुसार राष्ट्रपति रा र रा उपराष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ पाँच वर्ष वर्तमान संविधानले प्रधानमन्त्री कसले नियुक्ति गर्ने व्यवस्था छ राष्ट्रपतिले नेपालको संविधान दुई हजार कुन धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था रहेको छ धारा दुई नेपालमा ने महाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ प्रधानमन्त्रीको गणकालीन अवस्थामा घोषणा वा आदेश जारी भएको मितिले कति दिनभित्रमा अनुमोदनका लागि सङ्घीय संसदमा दुवै संसदमा पेस गर्नुपर्छ एक महिना नेपालको संविधान धारा तिन सय छ अनुसार संवैधानिक निकायहरू कतिवटा हुन् तेह्रवटा हुन् कस्तो अवस्थामा अध्यादेश जारी हुन सक्छ संसदको सदन नचलेको अवस्थामा सबैका लागि शिक्षा कार्यक्रमले सन् दुई हजार पन्ध्रसम्ममा कक्षा पाँचको सिकाइ उपलब्धि कति प्रतिशत उल्लेख गरेको थियो अस्सी प्रतिशत राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार एकात्तरले प्रारम्भिक बाल विकास शिक्षा कतिवटा उद्देश्य तय गरेको छ पाँचवटा शिक्षा दुई हजार अठाइसको कतियौँ संशोधनले शिक्षक सेवा आयोगमा एकजना महिला सदस्य हुनुपर्ने व्यवस्था गरेको छ आठौँ यसै गरी सिटिभिटी सभाका लागि मन सदस्यको पदावधि कति वर्षको हुन्छ चार वर्षको हुन्छ लिच्छवी कालमा कृषिमा लगाउने करलाई भाग कर भने चाहिँ नेपालको क्षेत्रफल कति वर्गमा आइरहेको छब्बिस छप्पन्न हजार आठ सय सत्ताइस पोखरा नेशनल हाई स्कुल कुन स्कुलको नामले चिन्छ प्रथम बहु उद्देश्य माभिको रूपमा चिनिन्छ गाँधीवादी शिक्षामाबाट प्रभावित स्कुल कुन हो आधार स्कुल हो यसै गरी नेपालको संविधान दुई हजार बहत्तर धारा कतिमा शिक्षा सम्बन्धी हक व्यवस्था धारा एकतिसमा वार्षिक परीक्षा कस्तो मूल्याङ्कन हो यो निर्णयात्मक मूल्याङ्कन हो वार्षिक परीक्षा